साना व्यवसायका लागि उपयोगी टिप्सहरू हामी यहाँ दिनेछौँ। यो धेरै लामो भिडियो हुने छैन, सर्टकटमा यसलाई हामी सघाउनेछौँ। तर भन्ने कुरा हामी यसमा नछुटाइकन भन्ने हाम्रो प्रयास हुनेछ। उद्यमीका रूपमा तपाईँ कैयौँ फरक फरक पात्रमा देखिनुहुन्छ, चाहे त्यो सामान्य व्यवस्थापन, मानव संसाधन अथवा आर्थिक तथा अरू केही। तपाईँले आत्मविश्वासका साथ आफ्नो सङ्गठनका सबै फरक फरक कार्यलाई बुझ्न र व्यवस्थापन गर्न केही टिप्सबारे जान्नु अथवा जान्नुपर्ने महत्त्वपूर्ण हुन्छ। यहाँ केही व्यावसायिक सल्लाह तथा जानकारी तपाईँको जानकारीका लागि हामीले पस्किरहेका छौँ। सल्लाहकार सेवाका लागि विलक्षण दृष्टिकोणसहित आफू पनि सिक्नुहोस्, यो एकदमै चाहिने कुरा हो हरेकको लागि जसले स्टार्टअप अथवा बिजनेस आइडियामा आफूलाई विभिन्न पात्रमा देख्नुहुन्छ। अरूलाई सल्लाह दिँदा त्यसको प्रभाव के कस्तो पर्यो त्यसको लेखाजोखा गर्नुहोस् र भविष्यका लागि स्वयंलाई विज्ञ बनाउन सहयोग गर्नुहोस्। अब यसलाई निम्न तीन चरणीय पद्धतिको माध्यमले तपाईँ त्यो काम गर्न सक्नुहुन्छ। आफ्नो व्यापारमा नयाँ अन्तर्दृष्टि खोज्नुहोस् तथा कारबाहीका लागि प्राथमिकतामा पहिल्याउनुहोस्। आफ्ना प्राथमिकताहरूलाई सम्बोधन गर्न व्यवहारिक उपकरणको उपयोग गर्दा आफ्नो कौशल र ज्ञानको विकास गर्नुहोस्। र तीन नम्बर, गतिशील बनिरहन तथा आफ्नो क्षमता बढाउन कुनै योजना बनाउनुहोस्। अब वित्तीय प्रबन्धन पनि गर्न त्यति नै आवश्यक छ, त्यसले गर्दा वित्तीय प्रबन्धनतिर जाउँ। वित्तीय प्रबन्ध भनेको सूचित निर्णय लिनका लागि आफ्नो आर्थिक जानकारी डिकोड गर्नुहोस्। मापन योग्य उद्देश्य सहित एउटा प्रभावकारी आर्थिक व्यवस्थापन प्रणाली बनाउनुहोस्, जसले गर्दा तपाईँलाई आत्मविश्वासका साथ आफ्नो व्यावसायिक प्रदर्शनलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। अर्को, ह्युमन रिसोर्स, मानव संसाधन, कर्मचारीहरूको प्रभावलाई अनुकूलित गर्न एक ठोस मानव संसाधन संरचना बनाउनुहोस्, यानि पोलिसी बनाउनुहोस्। आफ्ना संसाधनहरूबाट अधिकतम प्रतिफल प्राप्त गर्नका लागि आफ्नो कम्पनीको नीति र प्रक्रियालाई साथसाथै यसको सङ्गठनात्मक संरचनालाई परिभाषित गर्नुहोस्। त्यसपछि अर्को भनेको अग्रगामी परिवर्तन, आफ्नो सङ्गठनलाई परिवर्तन गर्ने अवसर विभिन्न ठाउँहरूबाट, विभिन्न अवस्थाबाट खोज्नुहोस्। कुनै विशिष्ट व्यापार चुनौती या अवसरका लागि नयाँ नेतृत्व तथा व्यवस्थापन विधि लागू गर्नुहोस् र आफ्नो व्यापार व्यवसायमा परिवर्तन ल्याउनुहोस्, जसले यसको भविष्यलाई आकार दिन सहयोग गर्न सकोस्। त्यसपछि आउँछ बिक्री तथा वितरण, यो एकदम महत्त्वपूर्ण पाठमा जान्छ। फेरि स्वयंलाई प्रतिस्पर्धीहरूबाट फरक बनाउनुहोस् र बढीभन्दा बढी व्यवसाय सिर्जना गर्नुहोस्। आफ्नो कम्पनीको पहिचान तथा उत्तरोत्तर विकास अभिवृद्धि गर्न मुख्य बिक्री तथा वितरण प्रणालीका साथसाथै अन्य गतिविधिहरूको पहिचान गर्नुहोस्, जुन तपाईँले गर्दा तपाईँको ब्रान्डिङ राम्रो हुन सकोस् र तपाईँको त्यसरी कस्टमरलाई तपाईँको ब्रान्ड भ्याल्यु थाहा होस्। रणनीतिक योजना के हो? अन्तिम कुरा हाम्रो आजको रणनीतिक योजना, ठोस दृष्टिकोणसहित आफ्नो टिमलाई संलग्न गर्नुहोस्। रणनीतिक योजना को मूलभूत तथ्य जान्नुहोस्, जसले गर्दा तपाईँ बजारमा आफ्नो प्रतिस्पर्धात्मक स्थितिलाई सुरक्षित, सुदृढ र मजबुत बनाउन सक्नुहुनेछ। साना व्यवसायहरूका लागि टिप्स आजको लागि यति नै। फेरि हामी आउनेछौँ नयाँ उपयोगी टिप्स लिएर। धन्यवाद।